दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार तथा अभिवादन। आदरणीय दर्शक महानुभाव, आजको युग विज्ञान एवं प्रौद्योगिकीको युग हो। आजको युगमा संसारको सञ्चालन एउटा कम्प्युटरकृत प्रयोगद्वारा अगाडि बढिरहेको छ। आजको युगमा सम्पूर्ण कामहरू अनलाइन सिस्टमबाट अघि बढिरहेको छ। अझ यो कोभिड-19 कोरोना भाइरसको संक्रमण कालमा त तपाईहरुले तमाम कामहरूलाई यसरी नै यस्ता कम्प्युटरकृत प्रणालीद्वारा नै अघि बढाउनु पर्ने आवश्यकता छ। तर यस प्रकारको प्रणालीमा हामी सम्बन्धित रहँदाखेरि विभिन्न प्रकारका समस्या चुनौतीहरूको सामना हामीले गर्दै आएका छौँ र भविष्यमा पनि गर्दै जानुपर्ने स्थिति हाम्रो अगाडि छ। र यस्ता स्थितिबाट बाँच्नका निम्ति हामीले राष्ट्रिय स्तरमा यस्ता सेक्युरिटीहरूको सम्वर्धन गर्नु नितान्त आवश्यकता रहेको छ। अक्टोबर महिनामा विशेष नेशनल साइबर सेक्युरिटी अवेरनेस पालन गरिन्छ र यो पालन गर्नुको अर्थ नै साइबर क्राइम अर्थात् साइबर अपराधहरू जति पनि आज हामी अगाडि देखिरहेका छन्, यी अपराधबाट कसरी हामी मुक्त हुन सकिन्छ, कसरी सतर्क रहनुपर्ने, सजग र सूचित कसरी रहनुपर्ने आदिबारे आज हामी तपाईहरुलाई चर्चा गर्नेछौँ। यस दिनको महत्त्वको बारे यो महिनाभरि पालन गरिनेछ, अक्टोबर महिनाभरि, र हामी सतर्क कसरी रहन सक्छौँ आदिबारे जानकारी दिनको निम्ति हामीसित दुईजना अतिथिहरू हुनुहुन्छ हाम्रो स्टुडियोमा। यहाँको परिचय तपाईहरु माझमा सर्वप्रथम म साझा गर्न चाहन्छु। हामीसित हुनुहुन्छ मिनिस्ट्री अफ इलेक्ट्रोनिक्स एन्ड आईटी अन्तर्गत सिक्किम सेन्टर एनआईसी का टेक्निकल डाइरेक्टर श्री रञ्जित चामलिङज्यू, हजुरलाई स्वागत, नमस्ते। यसरी नै सम्बन्धित मन्त्रालयका हाम्रो सिक्किमका नेशनल इन्स्टिट्युट अफ इलेक्ट्रोनिक्स एन्ड आईटी का एकजना साइन्टिस्ट हुनुहुन्छ खगेन्द्र शर्माज्यू, यहाँबाट पनि हामी जानकारी दिनेछौँ। तपाईँलाई स्वागत, नमस्ते। र विशेषमा चामलिङ सरबाटै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। सन्दर्भ छ साइबर सेक्युरिटी, ओके, र यो भन्नाले के बुझिन्छ जनसाधारणलाई प्रकाश पारिदिनुहोस् न। थ्याङ्क यू सर। आजको दिनमा हामीले जब साइबर सेक्युरिटीको बारेमा हामी कुरा गर्दैछौँ भने यो चाहिँ बेसिक लाइक प्र्याक्टिस अफ डिफेन्डिङ हाम्रो कम्प्युटर भयो, मोबाइल डिभाइस भयो, तपाईको स्टोरेज एरिया भयो, तपाईको नेटवर्किङ भयो, इभन द डाटा इन्फर्मेसन पनि आजको दिनमा ह्याकर्सहरूले लाइक अलवेज दे आर इन द हन्ट, उनीहरूले चाहिँ खोजिरहेको हुन्छ कसरी इन्फर्मेसन क्याच गर्ने। त्यसले गर्दा त्यसलाई लिनुको लागि सो मेनी मेलिसियस लाइक सफ्टवेयर्स आर देयर। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यो तपाईँको इन्फर्मेसन जहिले पनि उनीहरूले चाहिँ फिसिङ, उनीहरूले जसरी पनि तपाईँको त्यो इन्फर्मेसन चाहिँ कसरी लिने, त्यहाँबाट त्यो इन्फर्मेसन लिएर उनीहरूले मिसयुज गर्नु पनि सक्छ। त्यसले गर्दा चाहिँ यसको लागि चाहिँ हामीले साइबर सेक्युरिटीमा कतिवटा स्टेप्सहरू लिनुपर्छ। विच आर द बेसिक थिङ्स वी सुड टेक इट। मेन कुरो चाहिँ यसमा अब साइबर सेक्युरिटी भन्नुको मतलब चाहिँ इट इज अ प्र्याक्टिस अफ डिफेन्डिङ यो कम्प्युटर्स, मोबाइल, यो स्टोरेज डाटास, दिस आर द थिङ्स। अच्छा, हजुर। र खगेन्द्र सर, हजुरबाट एउटा जानकारी कि साइबर स्पेसको सन्दर्भमा पनि हाम्रो जनसाधारण नागरिकहरू सजग र सूचित हुन आवश्यक छ। साइबर स्पेसलाई पनि तपाईँ खुलस्त पारिदिनुहोस् न। हजुर, अब साइबर स्पेस भन्दा चाहिँ के हुन्छ भने जति पनि आजको दिनमा हामी जति पनि तपाईँको इलेक्ट्रोनिक डिभाइसेसहरू भयो, कम्प्युटरहरू भयो या इन्टरनेट भयो, र इन्टरनेटमा अब कुनै प्रकारको तपाईँको एप्लिकेसन्सहरू जस्तो तपाईँ सोसियल मिडिया भनेर फेसबुक चलाउनुहुन्छ, मोबाइलमा वाट्सएप भनेर तपाईँले कुनै च्याटिङ एप्लिकेसन चलाउनुहुन्छ, र यस्तो कुनै पनि तपाईँको इलेक्ट्रोनिक डिभाइस जसमा चाहिँ तपाईँले जसको माध्यमबाट तपाईँले अरूसँग वार्तालाप या कम्युनिकेट गरिराख्नु भएको छ, या कुनै यस्तो कुरा जसको थ्रुबाट तपाईँले कुनै एउटा कम्प्युटरको रूपमा त्यसलाई प्रयोग गरिराख्नु भएको छ, यो जब हामीले प्रयोग गरिन्छ र यो प्रयोग गर्दाखेरि चाहिँ जुन एउटा स्थान छ बेसिकली यसलाई चाहिँ यो एउटा भर्चुअल संसार हो, देखिँदैन है। त यसलाई चाहिँ बेसिकली हामीले साइबर स्पेस भनेर जान्नु जरुरी छ बेसिकली, जसमा चाहिँ उतापट्टिको छ यतापट्टिको छ हामीलाई त्यति जस्तो हामीले फिजिकली फेस टु फेस भेट्दाखेरि जसरी जान्दछौँ त्यसरी नजानिने एउटा संसार जस्तै प्रकारको एउटा जग्गा, एउटा स्पेसलाई चाहिँ बेसिकली साइबर स्पेस भनिन्छ। अच्छा, र चामलिङ सर, अर्को कुरा साइबर सेक्युरिटीको सन्दर्भमा कुरा गर्नुपर्दा तपाईँ टेक्निकल डाइरेक्टर एनआईसीबाट पनि हुनुहुन्छ, ओके, र हामी आजको कार्यक्रम एउटा जनजागरण अपनाउनका लागि, एउटा सजग र सूचित गराउनका लागि, अवेरनेसको लागि यो कार्यक्रम गरिरहेका छौँ। यो अक्टोबर महिनाभरि यो कार्यक्रम हामी प्रसारण पनि गर्छौँ र विशेष गरिकन
एउटा साधारणभन्दा साधारण मानिसहरूले पनि आजको विज्ञान एवं प्रौद्योगिकी युगमा साइबर सेक्युरिटीसँग जोडिनुपर्ने आवश्यकता नै छ होइन। एउटा बचत गर्नु पर्यो, पैसा रुपियाँ ब्याङ्कसँग जोडिनु परेकै हुन्छ। नानीहरू आज पढिरहेका छन्, अनलाइनसँग जोडिनु परेको छ। हरेक प्रकारको चिजहरू अनलाइन सपिङका कुराहरू छन्, आज यस्ता सबै कुरासँग जोडिनु परेको छ भने यस्ता उचित व्यवस्थापनको लागि चाहिँ एनआइसी सेन्टरले के कस्तो प्रकारको तालमेलमा विशेष ध्यान दिँदै हुनुहुन्छ? अब यो कुरोमा गर्दाखेरि हेर्नुहोस्, जब हामीले कुनै पनि अनलाइन एप्लिकेसन चलाउनुहुन्छ, इभन तपाईँले ब्याङ्कको कुरा गर्नुभयो, तपाईँले कुनै पनि मनी ट्रान्सफर गर्दाखेरि थ्रु योर मोबाइल अर द तपाईँ कम्प्युटर सिस्टमबाट गर्नुहुन्छ। त्यसले गर्दा कम्प्युटर सिस्टममा फर्स्ट त तपाईँको कम्प्युटर सिस्टम चाहिँ सेफ्टी हुनु पर्यो। त्यसमा तपाईँको अब जब अपरेटिङ सिस्टम हुन्छ, जुन त्यो अपरेटिङ सिस्टमले तपाईँको कम्प्युटर चल्छ, त्यो चाहिँ अप टु डेट हुनु पर्यो, त्यसलाई अपडेट भएकै हुनु पर्यो। तपाईँमा त्यसको एन्टिभाइरस हुनु पर्यो, सो द्याट एनी भाइरस कम्स त्यसले प्रोटेक्ट गर्नु सकोस्। त्यसले गर्दा तपाईँको इन्फर्मेसन लिकेज हुनु सक्दैन। त्यस्तै प्रकारले आज हेर्नुहोस्, थुप्रै एप्लिकेसनहरू गभर्मेन्ट अफ इन्डियाको एप्लिकेसन हेर्नुभयो भने अहिले अनलाइन एप्लिकेसनहरू चल्दैछ। त्यसले गर्दा अब हामीले जुन एज ए एनआइसी जस्तो हामीले नेटवर्क भेरियस डिपार्टमेन्टमा अलमोस्ट अल द गभर्मेन्ट सेक्टरमा एनआइसी इज गिभन द नेटवर्क कनेक्टिभिटी। तर त्यसमा पनि हामीले खालि कनेक्सन्स इन्टरनेटको लागि मात्रै नदिएर त्यसमा चाहिँ हामीले तपाईँको एन्टिभाइरस विच इज सेन्ट्रली लाइक म्यानेज बाई द सेन्ट्रली एनआइसी हेडक्वार्टर्स, तर हामीले त्यसलाई चाहिँ इच एन्ड एभ्री कम्प्युटरमा चाहिँ हामीले त्यसलाई लोड गरेर, त्यसले गर्दा त्यहाँको इन्फर्मेसन्स होस्, त्यहाँनिर कुनै किसिमको इन्फेक्टेड भाइरसहरू नहोस् भनेर चाहिँ हामीले एन्टिभाइरसहरू हालेको हुन्छौँ। त्यस्तै प्रकारले अब यो साइबर सेक्युरिटीको सम टिप्स लिनु हो भने चाहिँ तपाईँको सिस्टम अपडेट हुनु पर्यो। जब तपाईँले मेल खोल्नुहुन्छ, तपाईँ आजको डेटमा सबैले मेल चलाएकै हुन्छ, त्यो मेल चलाउँदाखेरि तपाईँले कुनै मेल आइडी चाहिँ तपाईँले नचिनेकोहरू छ भने त्यो खोल्नु भएन। त्यसमा कुनै किसिमको एट्याचमेन्टहरू हुन्छ, स्पेसियली ह्याकर्सहरूले तपाईँलाई यस्तो प्रकारको इन्फर्मेसन दिन्छ जसमा चाहिँ यो टेम्प्टेड टु ओपन इट। त्यसमा चाहिँ तपाईँ एकदम सतर्क गर्नु पर्यो। साँच्ची नै यो कुरो सही हो, यो रिलायबल हो, यो जुन चाहिँ मैले मेल पाइरहेको छु यो मेरो साँच्ची नै रिलायबल सोर्सबाट आउँदैछ, त्यो कुरोहरू बुझ्नु चाहिँ एकदम जरुरी छ। नभए चाहिँ तपाईँले जस्ट फर द सेक अफ यो चाहिँ एकदम फ्यान्सी टाइपको छ, मलाई लोभाउने खालको कुरोहरू छ, त्यो खोल्नु भयो भने चाहिँ हुनसक्छ त्यसमा तपाईँको धेरै कुरोहरू लाइक ह्याकर्सले तपाईँको इन्फर्मेसन ग्यादर गर्नुको लागि सर्टेन भाइरसेसहरू त्यस्तो एप्लिकेसन हालिदिएको हुन्छ, त्यसको थ्रु पनि उहाँहरूले इन्फर्मेसन ग्यादर गर्नुसक्छ। फर इक्जाम्पल वी आर टकिङ अबाउट द फिसिङको पनि त्यही हो, एउटा एप्लिकेसन हुन्छ, त्यसको थ्रुबाट ह्याकर्सले तपाईँको सिस्टमबाट सबै इन्फर्मेसन ग्यादर गर्ने ट्राई गर्छ। त्यो कुरोहरूको लागि बचाउनुको लागि चाहिँ तपाईँले जति पनि सिक्युरिटी मेजर लिनुहुन्छ, तपाईँको सिस्टमहरू अपडेट हुनु पर्यो, एन्टिभाइरस हुनु पर्यो, यो बेसिक थिङहरू चाहिँ हामीले लगाएको हुनुपर्छ। अच्छा, यसमा खगेन्द्र सर विशेष गरेर हामी एउटा राष्ट्रको कुरा गरौँ है, र राष्ट्रको हरेक प्रकारका जानकारी इन्फर्मेसनहरू हामीले अरू राष्ट्रलाई दिन सक्दैनौँ, त्यसलाई एकदमै सेक्योर गरेर राख्नुपर्ने एउटा कुरो छ। इन्फर्मेटिभ इन्फर्मेसनहरू जति पनि छ त्यसलाई पनि सेक्योर गरेर राख्नुपर्ने हुन्छ। यदि त्यो कुरा सार्वजनिक कुनै क्षेत्रबाट भइदियो भने त्योबाट गाह्रो पर्छ, त्यसलाई सेक्योर गर्ने सिस्टम पनि सायद साइबर सेक्युरिटीबाट एउटा पर्न सक्छ भने यसलाई पनि कतिवटा यस्ता विवाद क्षेत्रहरू छन् जसलाई कति प्रकारले यसमाथि हमला हुन सक्छ, यसमा पनि प्रकाश पारौँ न। हजुर, अब जस्तो मैले भन्दैछु यो जुन पनि साइबर स्पेस छ यसमा चाहिँ कुनै एउटा तपाईँको रिजन या जोन भन्ने छैन। जस्तो भारत भनेपछि भारतभित्र मात्रै भएको सीमित छैन। यसले गर्दाखेरि भारतभित्र भएको कुरा या भारतभित्रका नागरिकहरूलाई कुनै बाहिर देशको मानिसले कुनै टेक्नोलोजीको प्रयोग गरेर विभिन्न प्रकारको तपाईँको क्राइमहरू गर्न सकिन्छ। जस्तै सरले भन्नुभएको जस्तै तपाईँको भाइरसहरू भयो है। अब भाइरसहरू के गरिन्छ, एउटा सफ्टवेयर जस्तै हो यो कुरा है, तर कोही बेला हामीले के खोज्दाखेरि इन्टरनेटमा के खोजिन्छ, यसले यस्तो गर्छ होला, यसले यो गर्छ होला भनेर हामीले डाउनलोड गरिन्छ। तर त्यो सँगसँगै कतिवटा कुरा यस्तो पनि आउँछ जसलाई चाहिँ हामीले भाइरस भनेर बुझ्छौँ है, र जसले चाहिँ तपाईँको सिस्टमभित्र पसेर अब के तपाईँको सिस्टममा के छ, कसो गर्छ,
के गर्दैछ भने यो सबै ट्र्याक गरेर चाहिँ हामीले गर्दै गरेको जे पनि एक्टिभिटिज छ कम्प्युटरमा यो सबै चाहिँ अर्को मानिस जो चाहिँ कुनै पनि संसारको कुनै कुनामा पनि हुनसक्छ जसलाई चाहिँ हामीले ह्याकर भनिन्छ उहाँहरूलाई पास गरेपछि चाहिँ हामीले भित्र आफ्नो कम्प्युटरमा गरेको आफ्नो पर्सनल इन्फर्मेसन पनि कोही बेला यसरी लिक हुनसक्छ बेसिकली। त यो एक प्रकारको एउटा मेजर एउटा प्रकारको क्राइम हो। यसरी नै अब सरले भन्नुभएको जस्तै फिसिङ भन्ने एकदम अहिले एकदम तपाईँको बढेर गएको छ जसमा चाहिँ तपाईँलाई एउटा म ब्याङ्कबाट पठाएको भन्ने एउटा इमेल या कोही बेला तपाईँको फोन गरेरै म यस्तो ब्याङ्कबाट बोलेको तपाईँको यस्तो यस्तो डिटेल्स चाहिँ अपडेट गर्नुपर्ने रहेछ र म एउटा लिङ्क दिँदैछु भनेर चाहिँ एउटा कुनै लिङ्क तपाईँलाई एसएमएसको थ्रुबाट या तपाईँलाई मेल गरेर पठाइन्छ। अनि यसो हेर्दाखेरि त्यो लिङ्क यसो हेर्दा सबै ब्याङ्कबाटै आएको जस्तो लाग्छ तर हो भनेर तपाईँले खोल्नुहुन्छ आफ्नो सबै जे डिटेल्स तपाईँको जस्तो एटिएम पिन भयो डेबिट कार्ड नम्बर भयो या अरू कुनै विभिन्न एउटा आफ्नो पर्सनल इन्फर्मेसन पनि तपाईँले त्यो लिङ्कको थ्रुबाट हालेर त्यसलाई सबमिट गर्नुहुन्छ। तर खास गरी यो ब्याङ्कको इन्फर्मेसन ब्याङ्कमा गएको हुँदैन यो अरू नै मानिसहरूकोमा जान्छ र अघि भने जस्तै यो त साइबर स्पेस भनेको त आफै मान्छे हुनुपर्छ भन्ने छैन। जब तपाईँको डिटेल्स पाइन्छ भने नै मेरो बदलीमा तपाईँ पनि त्यसलाई अपरेट गर्न सक्नुहुन्छ। त्यही कारण उहाँहरूले चाहिँ यो इन्फर्मेसन हालेर तपाईँको जे पनि ब्याङ्कमा भएको पैसाहरू योहरू यसरी निकालेर यस्तो खालको क्राइम पनि भइरहेको छ। अन्त अर्को कुरा चाहिँ अब ब्याङ्क्सहरूले आफ्नो सेक्युरिटी त आफ्नो राखिदिएको हुन्छ तर प्रायः जस्तो समय के हुन्छ भने यो नागरिकहरूकोमा अलिकति अवेरनेस यो जानकारी नहुनाले पनि के गरिन्छ भने अब कुनै तपाईँले ट्रान्ज्याक्सन गर्नु हुँदैछ भने पनि ब्याङ्कले तपाईँलाई एउटा ओटिपी पठाइदिएको हुन्छ तर त्यति नै बेला एउटा अर्को फोन कल आएर चाहिँ सपोज उहाँले भन्नुहुन्छ कि तपाईँकोमा एउटा ओटिपी आएको छ म ब्याङ्कबाट बोलेको त्यो ओटिपी भएन मलाई भन्नुहोस् त त्यो ओटिपी कति हो म अपडेट गरेर फेरि पठाइदिन्छु भन्दाखेरि चाहिँ हामीले ती मानिसहरूलाई विश्वास गरेर फेरि आफ्नो ओटिपी पनि सेयर गरी पठाउँछौँ बेसिकली। त यसमा चाहिँ अलिकति अब जानकारी हुनु पनि अलिकति जरुरी छ। त यस्तो विभिन्न प्रकारले मेनली के गर्छ यो टेक्नोलोजीलाई नै जुन चाहिँ अब यस्तो हो नि आगोले खाना पाक्छ भने आगोले नै कुनै उपद्रव पनि हुनसक्छ। यसरी नै यो टेक्नोलोजी अब राम्रो रूपको राम्रो होस् भनेर बनाइएको हुन्छ तर कतिजना मानिसले यसको दुरुपयोग गरेर चाहिँ फेरि यसकै माध्यमबाट पनि हामीलाई हानि हुन जान्छ। त यो बुझ्नु एकदमै जरुरी पनि छ। हजुर यसमा हामीले विशेष गरेर सतर्कता अपनाउनु पर्ने। हजुर उहाँले भनेको जस्तो अब अहिले ब्याङ्ककै कुराहरू गर्दा स्पेसली तपाईँले मनी विथड्र गर्दाखेरि अहिले फिलहाल लाइक कति 1 महिना जस्तो भयो होला 15 दिन जस्तो भयो होला एसबिआईले अहिले हेर्नुहोस् त तपाईँ जब एटिएम लगेर तपाईँले क्यास विथड्र गर्नुहुन्छ उहाँले यही साइबर सेक्युरिटीकै हिसाबले लिएर नै होला उहाँहरूले अहिले ओटिपी बेस गरिदिएको छ। तपाईँले जब के अरे पैसा विथड्र गर्दा पनि पहिला एटिएममा त्यो ओटिपी बेस आउँथेन। आजको डेटमा एसबिआईले त्यही हो किनभने मान्छेले कतिवटा कुरोहरू मिसयुज गरिसक्यो। तपाईँको एटिएम कार्ड तपाईँकोमा छ तर यस्तो यस्तो डिभाइसहरू राखिदिएको हुन्छ त्यसको क्लोनिङ गरेर उनीहरूले जसरी भए पनि पैसा निकाल्दैछ। त्यसले गर्दा त्यो अझै यसलाई सिक्योर गर्नुको लागि अहिले फिलहाल फेरि भर्खरै एसबिआईले चाहिँ तपाईँको ओटिपी बेस विथड्रल पनि गर्नु थालेको छ। अच्छा त्यो चाहिँ अब एमाउन्ट आई थिङ्क मोर देन 10,000 त्यसको लागि तपाईँलाई ओटिपी बेस आउँछ अन्त अनलेस तपाईँले त्यो ओटिपी जुन चाहिँ हाल्नु हुँदैन तबसम्म तपाईँको पैसा विथड्र हुँदैन। अच्छा यो पनि यसको पनि हो। र मूलभूत एउटा कुरा हजुरले जानकारी दिनुभयो कि आज एटिएमको माध्यमबाट पनि हाम्रा रुपियाँ पैसा कसैले कहीँबाट ह्याकर्सहरूले ह्याक गर्न सक्छन् भन्ने कुराहरू यसमा ओटिपी बेस एउटा जुन प्रोग्राम चलेको छ यो बडा राम्रो कार्यक्रम छ जसले गर्दा उनीहरूको रुपियाँ पैसाको संरक्षण भइराखेको छ। एउटा कुरो भने अवेरनेसको निम्ति हामीले धेरै प्रकारका कार्यक्रमहरू चलाउन नितान्त आवश्यकता परेको हामी देख्छौँ र यसमा खगेन्द्र सर के कस्तो प्रकारका कार्यक्रमहरू अहिले चल्दैछन् त? हजुर अब गभर्मेन्ट अफ इन्डियाकै इनिसिएटिभमा नाइलेट ग्यान्टोकले नै अलरेडी एउटा यस्तो प्रोजेक्ट पनि गरिसकेको छ जसमा चाहिँ तपाईँको विभिन्न स्कुल्स कलेजेस र गभर्मेन्ट एम्प्लोइजहरूलाई पनि एउटा बेसिक लेभल अफ एउटा अवेरनेस जेनेरेट होस् भनेर चाहिँ कसरी चलाउनु पर्ने सेफ कसरी बस्नुपर्ने दुईवटा कुरा हुन्छ। नर्मली तपाईँ सेफ कसरी बस्नुहुने र सेक्युर कसरी गर्नुहुने है। त यो कसरी गर्नु सक्ने रहेछ सरले भन्नुभएको जस्तो एन्टिभाइरस भयो तपाईँको कतिवटा अब टेक्निकल कुराहरू जस्तो तपाईँको फायरवलहरू भन्ने हुन्छ जुन चाहिँ तपाईँले आफ्नो सिस्टममा हालेर चाहिँ बाहिरबाट कुनै पनि अनवान्टेड कम्युनिकेसन आउँदैछ भने त्यसलाई रोक्नु
ओर्नुमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी नै यो प्रकारको एउटा एक्टिभिटी गरिएको छ र यसकै पार्ट अफ यो प्रोजेक्टकै पार्टमा चाहिँ हामीले के कोसिस गर्दैछौँ भने चाहिँ मेबी यही कुरा चाहिँ अगर स्कुलको पढाइमा पनि एउटा एप्रोप्रिएट लेभलमा चाहिँ अरू सब्जेक्ट जस्तो अब मोरल साइन्स पढाइन्छ, यसरी नै यो चाहिँ सानै उमेरदेखि अगर नानीहरूलाई पढाइयो भने चाहिँ यो उहाँहरूको एउटा ह्याबिट जस्तो बनिन्छ। जब पनि इन्टरनेट, कम्प्युटर या साइबर स्पेस प्रयोग गर्दाखेरि चाहिँ यो एउटा ह्याबिट बस्छ भनेर चाहिँ यो कुरिकुलममा हाल्ने पनि एउटा अवेरनेसको लागि एउटा यो कोसिस जारी छ। र अर्को चाहिँ फिलहालै मिनिस्ट्री अफ इलेक्ट्रोनिक्स एन्ड आइटी गभर्मेन्ट अफ इन्डियाबाटै एउटा फन्डेड स्पोन्सर्ड प्रोजेक्ट छ जुन चाहिँ नाइलेट गान्तोकले सिड्याक कोलकातासँग गर्दैछ, जसको माध्यमबाट चाहिँ जति पनि अब तपाईँको पुलिस ल इन्फोर्समेन्ट एजेन्सिजहरू हुनुहुन्छ उहाँहरूको ट्रेनिङ र रियल लाइफ अब कुनै पनि अब सपोज तपाईँको क्राइम भयो अरे यो साइबर स्पेस या साइबर क्राइम भनिन्छ है, त्यो हुँदाखेरि चाहिँ अब त्यसलाई कसरी इन्भेस्टिगेट गर्नु, कसरी त्यसलाई अब जहाँ क्राइम भएको छ त्यो त्यहाँ स्पटमा गएर चाहिँ त्यसको कहाँ के युज भएर भयो त त्यसको चाहिँ रिकर्डिङ कसरी गर्नु, कसरी के उठाउनु पर्ने भनेर चाहिँ यसरी टुल्सहरू सफ्टवेयर्सहरू इन्स्टल गरिँदैछ नाइलेट गान्तोकमा। र यो तपाईँको ल इन्फोर्समेन्ट एजेन्सिजको लागि पनि एउटा प्र्याक्टिकल ट्रेनिङ भइराखेको छ र सँगसँगै सायद छिटै यो जुडिसियरीको लागि पनि यो सायद एप्लिकेबल हुन थाल्छ। अन्त यस्ता खालको प्रोजेक्ट्सहरू चलिरहेको छ। अझै अरू प्रोजेक्ट छ तपाईँको जस्तो इन्फर्मेसन सेक्युरिटी एजुकेसन अवेरनेस भनिन्छ ISEA भनेर, यसको आफ्नै एउटा वेबसाइट छ। जसैले पनि यो पर्टिकुलर ISEA सर्च गरेर चाहिँ इन्टरनेटमा त्यसको वेबसाइटमा जानुभयो भने के गर्नुपर्ने के नगर्नुपर्ने डुस एन्ड डोन्ट्स भनेर चाहिँ विभिन्न तरिकाको मानिसहरूलाई जस्तो टिचरले के गर्नुपर्ने, स्टुडेन्टले के गर्नुपर्ने, गभर्मेन्ट एम्प्लोइले के गर्नुपर्ने, नर्मल नागरिकले के गर्नुपर्ने, के नगर्नुपर्ने, यो सबै जानकारी यो पर्टिकुलर प्रोजेक्टको माध्यमबाट पनि हामीले बाँडिराखेका छौँ अहिले। अच्छा, यसमा भारत सरकारका कुनै यस्ता गाइडलाइन्सहरू छन् जसलाई हामीले अक्षरशः पालन गर्नुपर्ने हुन्छ सर? भारत सरकारको भन्दाखेरि हामी पनि अब भारत सरकारकै डिपार्टमेन्टको भएकोले गर्दाखेरि अन्त जति पनि अब एनआइसीकै कुरा गर्नुहुन्छ भने जति पनि अहिले कनेक्टिभिटी अब एनआइसीले नै दिएको छ, त्यसमा अब गभर्मेन्ट्सको इन्फर्मेसन्सहरू हुन्छ। त्यसमा चाहिँ हामीले तपाईँको लाइक नेटवर्क त हामी दिएकै हुन्छौँ, तर जब नेटवर्क पास हुन्छ त्यसमा चाहिँ हामीले धेरै लेयर बाई लेयर्स प्रोटेक्सनहरू लगाएको हुन्छ। त्यसमा तपाईँको यहाँ भाइले भन्नुहुँदैछ फायरवलको कुरो, फायरवल तपाईँको सफ्टवेयर बेस पनि हुन्छ, हार्डवेयर बेस पनि हुन्छ। त्यसले गर्दा हार्डवेयर बेस अब हामीले यहाँ इभन इन द सिक्किम अन्त हेडक्वार्टरमा पनि अब यो लेयर इभन फर्स्ट त तपाईँको उहाँ हेडक्वार्टरमै फिल्टरिङ हुन्छ, त्यहाँबाट फेरि हामी हाम्रो स्टेट सेन्टरमा पनि फिल्टरिङ गर्छौँ, फर्दर टु डाउन टु दि अब सिस्टममा जुन चाहिँ एन्टिभाइरसहरू हुन्छ। जब हामीले जुन चाहिँ हार्डवेयर बेस फायरवल लगाएको हुन्छौँ त्यसमा सपोज 1 पोइन्ट टु से फ्रम 1A to B कुनै पनि इन्फर्मेसन ट्राभल गर्दाखेरि त्यसमा हामीले नम्बर अफ लेयर अफ फायरवल भएको हुन्छ। त्यसमा तपाईँको फेरि सपोज एउटा आइपी त हुन्छ, एउटा कम्प्युटरलाई जान्नुको लागि उसको आइपी एड्रेस हुनु पऱ्यो, त्यो आइपी एड्रेसको बेसमा पनि हामीले सर्टेन इन्फर्मेसन मात्रै दिन्छौँ। त्यो पनि तपाईँ सपोज भन्छ A wants to send to the B, that particular information only will go to the B, it will not go to the C and all. No doubt there are so many A, B, C, D are in the नेटवर्कमा हुन्छ, तर त्यो जब तपाईँले आइपी बेस गर्नुहुन्छ, पोर्ट बेस गर्नुहुन्छ, हार्डवेयरमै तपाईँले त्यो पोर्ट बेस डिफाइन गरेको हुन्छ, त्यो हिसाबले गर्दाखेरि जहाँ इन्फर्मेसन जानु छ त्यसरी नै मात्रै जान्छ। त्यस्तै प्रकारले यो सिक्युरिटी हामीले लिनुको कारण चाहिँ के भन्यो भने अब आजको डेटमा एसबिआईलाई पनि हामीले नै दिएको छौँ, एनआइसिएसगी भन्दा कनेक्टिभिटी, त्यसमा हेर्नु फाइनेन्सियल ट्रान्जेक्सन छ। त्यसले त सक्दो हामीले इभन टु द क्लाइन्ट्स उहाँले कोही बेला भन्छ होइन एन्टिभाइरस हाल्यो, यो प्रोटेक्सनहरू हाल्यो भने सिस्टम स्लो हुन्छ, तर वी इन्सिस्ट, किनभने तपाईँहरूको सेफ्टी मेन थिङ त तपाईँको डाटाको सेफ्टी हो। आजको दिनमा त्यही डाटा सेफ्टी छैन भने तपाईँको इन्फर्मेसन लिकेज हुन्छ, भोलिको दिनमा तपाईँलाई नै प्रब्लम हुन्छ। त्यही भनेर हामीले उहाँहरूलाई जुन प्रकारले एक्सप्लेन गर्छौँ, उहाँहरूले पनि त्यो कुरोहरूलाई सिरियसली लिएर नै आजको डेटसम्म चाहिँ अब त्यस्तो प्रकारको एज अन टुडे त्यस्तो प्रब्लम आएको छैन। त्यसले गर्दा तपाईँले यो जुन चाहिँ सिक्युरिटीको हिसाब लिनुहुन्छ भने त्यसमा सफ्टवेयर बेस फायरवल पनि छ, हार्डवेयर बेस फायरवल पनि छ। त्यसले गर्दा फेरि हामीले त्यसमा सो मेनी रिस्ट्रिक्सन लगाएको छौँ जसमा चाहिँ एउटा जग्गादेखि अर्को
डाटा जानु छ भने चाहिँ इट विल गो टु द्याट पर्टिकुलर डेस्टिनेसन ओन्ली। त्यस्तो प्रकारले गर्छ। यसमा भारत सरकारले साइबर सेक्युरिटीको निम्ति कुनै स्ट्राटेजी या कुनै रणनीति अप्नाएको छ? हजुर, अब स्ट्राटेजी या राजनीति यो हेऱ्यो भने चाहिँ खासै गरी हेऱ्यो भने 3टा कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने है, जसलाई चाहिँ अब भन्नु पर्यो भने पिपल भनिन्छ, प्रोसेस भनिन्छ र टेक्नोलोजी भनिन्छ है। त पिपल भन्नाले चाहिँ अब मानिसहरूमा एउटा जागरुकता ल्याउनु पर्यो है, उहाँहरूलाई क्यापेबल बनाउनु पर्यो र भोलिको दिन यस्तो प्रकारको कुनै पनि साइबर क्राइम हुँदाखेरि चाहिँ त्यसलाई कसरी ट्याकल गर्नु, काउन्टर एट्याक कसरी गर्नु भनेर चाहिँ यस्तो खालको एउटा ट्रेनिङ या यस्तो खालको कोर्सेसहरू इम्पार्ट गर्नु। त यसको यो चाहिँ भयो तपाईँको पिपल। त यसमा त अघि मैले भनेको जस्तै भारत सरकार र नाइलेट जस्तो संस्थाबाट यस्तो खालको ट्रेनिङहरू भइ नै राखेको छ, अवेरनेस प्रोग्रामहरू भइ नै राखेको छ है। र अर्को चाहिँ भयो तपाईँको प्रोसेस भन्नाले चाहिँ अब भोलिको दिन जति नै होसियार हुँदाखेरि पनि एउटा या दुईटा त यस्तो केस आउला जसमा चाहिँ साइबर स्पेस युज गरेर साइबर क्राइम गरियो, तब चाहिँ त्यसलाई अब ट्याकल गर्नु या त्यसलाई सल्भ गर्नु खालको लागि चाहिँ के चाहिँ प्रोसेस चाहिँ हुनु पर्यो भन्ने एउटा कुरा पनि आउँछ है। त यो उसमा हेऱ्यो भने चाहिँ बेसिकली भारत सरकारको एउटा आफ्नै आइटी एक्ट पनि छ, आइटी एक्ट 2000 भनिन्छ, जुन चाहिँ 2008 मा एमेन्डेड भएको छ, जसको द्वारा चाहिँ जति पनि तपाईँको कुनै पनि डिजिटल एभिडेन्सलाई पनि तपाईँले कोर्टमा एउटा चार्जसिटमा तपाईँले त्यसलाई इन्कर्पोरेट गर्न सक्नुहुन्छ बेसिकली है। र त्यो एउटा प्रोसेस भयो। अर्को प्रोसेस चाहिँ अस्ति हाम्रो यो स्वतन्त्रता दिवसको दिन 15 अगस्तको दिन अनरेबल PM सरले एनाउन्स गर्नुभएको जस्तै एउटा छिटै हामी सबैले एउटा नेसनल साइबर सेक्युरिटी या साइबर प्रोटेक्सन एउटा बिल माथि चर्चा भइ नै रहेको छ। त्यसरी नै तपाईँको डेटा प्रोटेक्सन बिल भन्ने पनि, जसको थ्रुबाट चाहिँ जति पनि एउटा नागरिकको जे पनि पर्सनल डेटाहरू कलेक्ट गरिन्छ, यो गभर्मेन्टले कलेक्ट गरोस् या कुनै पनि एउटा तपाईँको सर्भिस प्रोभाइडर जस्तै तपाईँको फेसबुक भयो या ट्विटर भनिन्छ या जुनै पनि एउटा सर्भिस हामीले एभेल गर्दाखेरि चाहिँ भरिने कुराहरू, भरिने इन्फर्मेसन भरेर उहाँहरूलाई दिएको इन्फर्मेसनलाई चाहिँ कसरी सेक्योर गरेर राख्नुपर्ने भन्ने एउटा त्यस्तो डेटा प्रोटेक्सन बिल पनि त्यसको माथि आइरहेछ। अनि कुनै खण्डमा जस्तो अब आज हेऱ्यो भने अब फेसबुक या कुनै पनि सोसियल मिडियाको थ्रुबाट कतिवटा क्राइम भइरहेको छ, जसमा चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आउँछ, तपाईँले एक्सेप्ट गर्नुहुन्छ, त्यहाँदेखि बिस्तारै एउटा साथी जस्तो भएर एउटा कम्युनिकेसन बढ्दै जान्छ र चाहिँ म यो दिन्छु त्यो दिन्छु भनेर डिमान्ड गर्नु थाल्छ उहाँहरूले। अन्त होला नि भनेर चाहिँ हामीले विश्वास गर्छौँ, तर यो बुझ्नु चाहिँ एकदमै जरुरी छ कि उतापट्टि चाहिँ को छ। अब केटा जस्तो देखिन्छ भने केटै छ भन्ने छैन, किनभने देखिँदैन, यो त एउटा भर्चुअल संसार हो है। यसरी विभिन्न प्रकारको क्राइम्सहरू भइरहेको छ है। त यसमा पनि हामीले कतिवटा डेटाहरू दिन्छौँ, यो दिन्छौँ र कुनै अब यस्तो सर्भिस प्रोभाइडरको माध्यमबाट पनि कुनै घटना घट्दैछ, क्राइम हुँदैछ भने चाहिँ उहाँहरूको पनि के रोल हुनुपर्ने, के रेस्पोन्सिबिलिटी हुने, सायद यो डेटा प्रोटेक्सन बिलले सायद छिटै यसलाई पनि यसको सल्युसन दिनेछ। र यसरी नै अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ गभर्मेन्टमा के छ भने जति पनि डेटा गभर्मेन्ट प्रोजेक्ट्सहरूमा कलेक्ट गरिँदैछ, एफर्ट हालिँदैछ कि सबै डेटा चाहिँ भारतभित्रै नै रिसाइड गरोस् र प्रायः जस्तो अरू पनि जति हामीले युज गर्छौँ जस्तो फेसबुक भयो, जीमेल भयो, के हुन्छ हामीले सबमिट गर्छौँ तर यो डेटा भन्ने जुन इन्फर्मेसन छ यो भारतमा नहोला। बेसिकली उनीहरूको आफ्नो एउटा कम्प्युटर जुन चाहिँ अमेरिकामा हुनसक्छ या जापानमा हुनसक्छ, जहीँ पनि हुनसक्छ र भोलिको दिनमा कुनै पनि एउटा क्राइम हुँदाखेरि चाहिँ उतापट्टिको एउटा काउन्टर पार्टसँग कम्युनिकेट गर्दाखेरि अलिकति जे पनि मुस्किल आउन सक्छ भनेर चाहिँ यो सबै डेटालाई चाहिँ भारतभित्रै राख्नुपर्छ भन्ने यस्तो भारत सरकारको एउटा गाइडलाइन्सहरू पनि माथि चर्चा भइ नै रहेको छ। अच्छा, र यहाँ सरले भन्नुभयो पिपल्स, प्रोसेस, टेक्नोलोजी, यी 3टा कुरालाई समावेश गरेर एउटा साइबर सेक्युरिटीलाई अगाडि लिएर जान सकिन्छ भन्ने कुराहरू। र यसमा हाम्रो सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा भारतको तुलनामा हाम्रो राज्य सिक्किम साइबर सेक्युरिटीमा कतिको अहिले मजबुत बन्दै गएको छ त? सिक्किमको सन्दर्भमा बोल्दाखेरि हामी एट पारै छौँ, किनभने तपाईँको अहिले हाम्रो स्टेट डाटा सेन्टर्स इन सिक्किमै छ है। अहिले डिपार्टमेन्ट अफ आइटीले रन गरिरहेको छ। अन्त त्यसमा जति पनि इम्पोर्टेन्ट इन्फर्मेसन डाटाहरू छ त्यो सिक्योर एन्ड इट इज इन द सिक्किम ओन्ली। अच्छा, अन्त अहिले अब मिनी डाटा सेन्टर त हाम्रो छँदै थियो हाम्रो एनआइसीमा पनि,
अहिले अब जस्ट अब 2-3 महिनामा हाम्रो यो मिनी डाटा सेन्टर्स फुल फ्ल्यास मिनी डाटा सेन्टर पनि मिन्स रेडी हुन्छ। त्यसले गर्दा चाहिँ जति पनि इन्फर्मेसन चाहिँ इभन हामीले क्लाउडमा पनि नहालेर चाहिँ जति पनि इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ हाम्रै डाटा सेन्टरमा राख्ने पनि हाम्रो प्रोग्राम छ। जब हामीले यो जुन चाहिँ मिनी डाटा सेन्टर्स फुल फ्ल्यास डाटा सेन्टर्स विथ नम्बर अफ सर्भर्स एन्ड तपाईँले यो सिक्युरिटी भन्नुभएको सबै हार्डवेयर बेस सफ्टवेयर बेस सिक्युरिटी लिएर त्यो गरेर हामीले राखेर चाहिँ सबै इन्फर्मेसन चाहिँ यहीँ नै राख्ने भएको छौँ। त्यस्तै प्रकारले आजको डेटमा हेर्नुहोस् कतिवटा अब इन्फर्मेसन्सहरू क्लाउड बेस छ। आज क्लाउड कम्प्युटिङ भन्छ। इभन अब ब्याङ्कको होस् चाहे अरू डिपार्टमेन्टको होस् अब इभन कतिवटा स्टेट्सहरूले अब एनआइसीको पनि आफ्नै क्लाउड सिस्टम छ। त्यसले गर्दा चाहिँ विशेष चाहिँ उहाँ भाइले भनेको जस्तो आजको डेटमा चाहिँ सपोज तपाईँले कुनै पनि जिमेलको थ्रुबाट छ कुनै पनि मेलको थ्रुबाट हुन्छ तर त्यसको सर्भर इन्डियामा छ कि युएसएमा छ कि वा युकेमा छ हामीलाई थाहा छैन। इट्स अ भर्चुअल वर्ल्ड हो। त्यसले गर्दा चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले पनि उहाँ भाइले भनेको जस्तै लाइक आजको डेटमा चाहिँ सक्दो यो एरियालाई चाहिँ अन्त आफ्नो इन्फर्मेसनलाई चाहिँ आफ्नो डाटालाई चाहिँ इन्डियामै रहोस् भनेर चाहिँ स्पेसली अब अहिले एनआइसीले पनि त्यही हिसाबमा अलमोस्ट अल द स्टेटमा आफ्नो डाटा सेन्टर छ। इभन अहिले क्लाउड्स कम्प्युटिङमा पनि एनआइसीको आफ्नै छ। त्यसले गर्दा यहाँको जति पनि इन्फर्मेसनहरू कुनै डिपार्टमेन्टको इन्फर्मेसनहरू उहाँहरूले चलाउनु अर त्यो फ्यासिलिटी चाहिँ मिन्स एनआइसीले सबै डिपार्टमेन्टलाई दिइरहेको छ। एन्ड एज अन टुडे उहाँहरूको इन्फर्मेसन्स अर डाटा चाहिँ सिक्योर नै छ। अच्छा, त्यस्तो प्रकारले र सर हामी चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको छ। यसरी हाम्रो कार्यक्रम यही स्थगित गर्दछौँ। आदरणीय दर्शक महानुभाव, आजको संसार तपाईँ हाम्रो एउटा घर आँगन बनेको छ। संसारका हरेक जानकारी तपाईँहरूले एक ठाउँ बसी बसी लिन पाइरहनु भएको छ। यो पनि आज साइन्स एन्ड टेक्नोलोजीले दिएको एउटा उपहार मान्नुपर्छ। तपाईँ हामीले हाम्रा सम्पूर्ण रुपियाँ पैसा व्यवस्थापन र अन्य सम्पूर्ण लेखाजोखाका कार्यक्रमहरू सम्पूर्ण कम्प्युटरबाट गर्न सक्छौँ, सम्पूर्ण अनलाइनबाट गर्न सक्छौँ, सम्पूर्ण हिसाब किताब अनलाइनबाट गर्न सक्छौँ, सम्पूर्ण प्रकारका हाम्रा सपिङहरू अर्थात् आज हरेक कुराको सपिङ धरि पनि अनलाइनबाट हुन थालेको छ। तर एउटा राम्रो पक्ष एकपट्टि छ भने अर्को पक्षलाई हेर्नुपर्दा यसका धेरैभन्दा धेरै नकारात्मक पक्षहरू पनि छन्। यसभित्र पनि धेरै प्रकारका अपराधहरू हुने गरेको छ जसलाई हामी साइबर क्राइम भनेर जान्दछौँ, जसबाट तपाईँ हामीलाई धेरै ठुलो समस्या पनि त्यहाँ उत्पन्न हुनसक्छ। यसकारण साइबर सेक्युरिटीको जुन गाइडलाइन छ यसलाई तपाईँ हामीले अक्षरशः पालन गर्नुपर्ने हुन्छ, नत्र भने त्यहाँ धेरै ठुला समस्याहरू सृजना हुन सक्छन्। र सम्बन्धित विषयमा आज हामीले चर्चा गऱ्यौँ र यो अक्टोबर महिनालाई हामी नेसनल साइबर सेक्युरिटी अवेरनेस मन्थको रूपमा हामी पालन गर्दछौँ। र यस अवसरमा आज हामीले तपाईँहरू माझमा रञ्जित चामलिङज्यू जो हाम्रा टेक्निकल डाइरेक्टर हुनुहुन्छ एनआइसी सिक्किम सेन्टरबाट, यसरी नै खगेन्द्र शर्माज्यू जो साइन्टिस्ट हुनुहुन्छ नेसनल इन्स्टिट्युट अफ इलेक्ट्रोनिक्स एन्ड आइटीबाट, र यहाँहरूले हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो र समय दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद। फेरि भेट गरौँ। धन्यवाद।